वाट्सएप गाइज स्वागत छ तपाईहरुलाई हाम्रो आजको युट्युबको नयाँ भिडियोमा र भर्खरै तपाईहरुले ट्रेलरमा चाहिँ इन्ट्रोमा चाहिँ एउटा एकदमै राम्रो मुभ चाहिँ देखिहाल्नु होला हैन। यो मुभ भनेको एकदमै ब्याकड्रप कि त्यस्तै के फ्लोरिश भन्छ हैन। यो चाहिँ एकदमै सजिलो प्लस एकदमै एट्र्याक्टिभ छ, बिगिनरहरुको लागि एकदमै पर्फेक्ट हुन जान्छ हैन। तपाईहरुले यतिकै नर्मली कहीँ बसेर यतिकै यो जुन चाहिँ सार्लियर कट गरेर चाहिँ यो मुभ गर्नुभयो भने चाहिँ एकदमै चाहिँ राम्रो देखिन्छ र सबजना इम्प्रेस हुनेवाला छन्। प्लस तपाईहरुलाई अर्को कुरो चाहिँ के भने यो मुभ सिक्नलाई जुन चाहिँ सार्लियर कट चाहिँ चाहिन्छ त्यो चाहिँ एकदमै प्रिरिक्विजिट हो। त्यो चाहिँ तपाईहरुले सिक्दिनु होला। प्लस हामीसँग सार्लियर कटको चाहिँ एउटा एकदमै डिटेलमा चाहिँ मैले भिडियो बनाइसकेको छु। त्यसको भिडियो चाहिँ म भनौँ न लिङ्क चाहिँ कतै कमेन्टतिर अथवा कतै डिस्क्रिप्सनतिर हाल्दिनँ। त्यो चाहिँ त्यहाँबाट तपाईहरुले सिक्नु होला। अनि त्यसपछि बल्ल चाहिँ यो मुभ सिक्न चाहिँ आउनु होला। यो मुभ कस्तो देखिन्छ तपाईहरुले हेरि नै हाल्नु होला। फेरि पनि म देखाइदिन्छु। एकदमै नर्मल देखिन्छ बट एकदमै एट्र्याक्टिभ पनि देखिन्छ। सो अब हामी पनि ढिला नगरिकन सिधै जान्छौँ ट्युटोरियलतर्फ। सो यो मुभ गर्नलाई चाहिँ जुन चाहिँ एउटा कार्ड चाहिँ जुन चाहिँ तपाईहरुको यो साइडको यो यतापट्टि हातमा चाहिँ आउनुपर्छ हैन। अब यो हातमा तपाईहरुले नर्मली यसरी ल्याएर चाहिँ गर्न पनि सक्नुहुन्छ। बट म चाहिँ के गर्छु एउटा सानो मुभ चाहिँ छ है, जुन चाहिँ म यस प्रकारले चाहिँ यो कार्डलाई जुन चाहिँ यो हातमा लिएर आउँछु। यो हातमा ल्याइसकेपछि हाम्रो ग्रिप भनेको चाहिँ यस प्रकारको हुनुपर्छ है। यो चारवटा औँलाको बिचमा चाहिँ यसरी चाहिँ हामीले कार्डलाई चाहिँ एडजस्ट गर्छौँ र यसमा चाहिँ बुढी औँलाको चाहिँ कुनै काम हुँदैन है। त्यसपछि हामीले जुन चाहिँ यो हातमा चाहिँ यता आइसकेपछि यहाँ चाहिँ सार्लियर कट चाहिँ जुन चाहिँ हामीले एक्जिक्युट गर्छौँ है। सार्लियर कट एक्जिक्युट गर्छौँ र के हुन्छ भने हाम्रो यो जुन छ चोरी औँलाले चाहिँ सो अर्को कुरो के बुझ्नु छ भने है, तपाईहरुले जुन छ यहाँनिर पहिला सुरु तपाईहरुले कार्ड ल्याउनु भयो। जुन चाहिँ तपाईहरुले यहाँनिर कार्ड ल्याउनु भयो, कार्ड ल्याइसकेपछि जुन छ यो वाला मोसन यहाँनिर हामीले यो ग्रिपमा लाने मोसन प्लस सार्लियर कट चाहिँ एकैचोटि गर्नुपर्छ है। फेरि तपाईहरुले पहिला यो यहाँ गर्ने, त्यसपछि मजाले यसरी यहाँ गर्ने, त्यो भएन है। एउटै मोसनमा यहाँनिर यसरी गर्नुहोस्। त्यसपछि जुन छ हाम्रो यो वाला मोसन यो वाला ल्याउनलाई चाहिँ जुन छ हामीले यहाँनिर राख्छौँ है। त्यसपछि हामीले जुन छ यो चोरी औँलाबाट चाहिँ प्रेसर लाउँछौँ, त्यसपछि कान्छीबाट चाहिँ छोडिदिन्छौँ है। जसले गर्दाखेरि के यस प्रकारले चाहिँ फ्लिप भएर चाहिँ काट्ने जुन छ हाम्रो सार्लियर कट राखेको ठाउँमा चाहिँ आउँछ है। यहाँनिर भयो, त्यसपछि यहाँनिर आउँछ। त्यसपछि जुन छ हामीले सार्लियर कटलाई जुन चाहिँ यसरी बन्द गरिदिन्छौँ है। मजाले यसरी ओपन हुन्छ र जुन चाहिँ हाम्रो चाहिँ यहाँनिर आउँछ है। अब अर्को कुरो के बुझ्नुहोस् भने धेरै मान्छेहरूले चाहिँ कसरी पनि गर्न प्रिफर गर्छन् भने यो थम्बले चाहिँ जुन छ यसरी नै गर्न प्रिफर गर्छन् है। मलाई चाहिँ अलिकति गाह्रो लाग्छ यो थम्बले गर्नलाई चाहिँ हैन। तर धेरै खास गर्ने मुभ चाहिँ यसरी थम्बले चाहिँ हो। तर तपाईहरुले त्यसरी पनि सिक्न सक्नुहुन्छ। दुवैमा युज हुने भनेको उही टेक्निक हो है। तर म चाहिँ जुन छ चोरीले हल्का सजिलो पनि हुन्छ प्लस मलाई चाहिँ यसरी गर्न राम्रो लाग्छ है। त्यो चाहिँ तपाईहरुले अब आफूले मन चाहेको तरिकाले गर्न सक्नुहुन्छ है। अब जुन चाहिँ यो वाला मोसन कसरी चाहिँ कार्ड यहाँ ल्याउने भने तपाईहरुले यसरी जुन चाहिँ यहाँ पिन्च गरेर यसरी चाहिँ यसलाई चाहिँ फ्लिक गरिदिनुपर्छ। यो तपाईहरुलाई हल्का गाह्रो लाग्छ, यही भिडियोमा मैले सिकाउन चाहिँ मिल्दैन है। यहाँ यसरी लिने, त्यसपछि जुन छ मैले सँगै गरेको छु है। यहाँनिर प्लस यहाँनिर यसरी हामी आयौँ। त्यसपछि जुन चाहिँ सार्लियर कट खोलिसकेपछि धेरै फेरि यहाँ अलिकति एकदमै टाढाबाट चाहिँ गर्ने नि तपाईहरुले ठिक्कको हाइट नजिकैबाट चाहिँ जुन चाहिँ यसरी फ्लिक गरेर चाहिँ यहाँनिर ल्याउनुपर्छ है। मेरो यहाँ बिग्रियो, यहाँनिर यसरी ल्याउँछु, क्लोज गरिदिन्छ र जुन चाहिँ हाम्रो मुभ चाहिँ सकिन्छ। एकपल्ट ओभर द सोल्जर भ्यूबाट फेरि म तपाईहरुलाई देखाउँछु है। हेर्न सक्नुहुन्छ कसरी भएको छ भने हाम्रो यहाँनिर चाहिँ हामीले कुनै एउटा मोसन जस्तो गरेर चाहिँ यो हातमा चाहिँ कार्ड लिएर आउँछ। तपाईहरुले टप सर्ट लगायतको अरू थुप्रै मुभहरू हुन्छ है। तपाईहरुले कसरी हुन्छ यो कार्डलाई चाहिँ यतापट्टि हातमा चाहिँ ल्याउनु पर्यो है। अथवा तपाईहरुले त्यो सब गर्न गाह्रो लाग्छ भने नर्मली यहाँनिर यसरी लिनुहोस्। त्यसपछि यहाँनिर जुन चाहिँ हाम्रो यो वाला चाहिँ ग्रिपमा चाहिँ आउनु पर्यो तपाईहरु है। यो वाला ग्रिपमा आइसकेपछि यहाँनिर हामीले सार्लियर कट हुन्छ र त्यसपछि जुन चाहिँ हामीले यसरी चाहिँ यहाँनिर चाहिँ ल्यान्ड गरिदिन्छौँ। ल्यान्ड गरिदिँदाखेरि तपाईहरुको फेरि यसरी पल्टेर चाहिँ जुन छ यतापट्टि फर्केर चाहिँ आउनु भएन, एकदम नर्मल्ली चाहिँ हाम्रो यहाँनिर हुन्छ। त्यसपछि हामीले यहाँ सार्लियर कट गर्छौँ र यसरी चाहिँ नर्मल्ली आउनु चाहिँ पर्छ है। तपाईहरुले अब यो मुभलाई चाहिँ अलिकति फास्टली गर्न चाहिँ ट्राई गर्नुहोस् है। तर एकदमै मोसनमा चाहिँ एकदम फ्लोमा हुनु पर्यो है। त्यति गरे भने चाहिँ तपाईहरुको मुभ एकदमै एट्र्याक्टिभ एकदमै राम्रो देखिन्छ, हेर्नेले पनि एकदमै अचम्म मान्छन् है। र तपाईहरुले के छ भने यो मुभलाई चाहिँ रिपिटेडली गरिरहन सक्नुहुन्छ। एउटा कार्ड लिनुहोस्, फेरि यतापट्टि गर्नुहोस्, त्यसपछि चाहिँ अलिकति प्र्याक्टिस भएपछि नर्मली रिपिटेडली गरिरहन सक्नुहुन्छ। सो यही नै थियो हाम्रो आजको ब्याकड्रप एउटा फ्लोरिश है। एकदमै नर्मल मुभ छ है। तपाईहरुले केही दिनको प्र्याक्टिसमा चाहिँ यसलाई सजिलै सिक्न सक्नुहुन्छ। होप तपाईहरुलाई चाहिँ मन पर्यो आजको भिडियो। मन पर्यो भने पक्कै पनि भिडियोलाई लाइक र सब्स्क्राइब चाहिँ गरिदिनु होला है त।